आज म एभरफास्ट डिजिटल वेटिङ स्केलको क्यालिब्रेसन गर्ने तरिका देखाउँदैछु। सबैभन्दा पहिले यसलाई अन गरौँ। डिस्प्लेमा जेरो देखाएको छ। अब यसमा वेट राखौँ। 5 केजीको वेट राख्दाखेरि 320 ग्राम मात्र देखाएको छ। अब यहाँ एम प्लस र मोडलाई प्रेस गरौँ। क्याल्पास सो गर्यो। यति भएपछि टेयर बटमलाई प्रेस गरौँ। फेरि एकचोटि टेयर बटम। अब यहाँ एम प्लसले नम्बर आउँछ, 5 सम्म थिचौँ। त्यति भएपछि एमआरले ढका लिएर 5000 बनाउनु पर्ने हुन्छ। अब टेयर बटमले ओके गरौँ। यति भएपछि हाम्रो क्यालिब्रेसन भयो। तराजुलाई अफ गरौँ। राखेको वेटलाई सिकौँ। अब एकचोटि तराजुलाई अन गरौँ। अब हामीले गरेको क्यालिब्रेसन मिल्यो कि मिलेन चेक गर्दैछौँ। डिस्प्लेमा जेरो सोध गऱ्यो। 5 केजीको वेट राख्दैछु। ठ्याक्क 5 केजी देखाएको छ। तपाईँहरूले पनि एभर फास्ट डिजिटल वेटिङ स्केलको क्यालिब्रेसन यसरी नै गर्न सक्नुहुन्छ।